फर्स्टमा चाहिँ होरिजन्टल मास स्प्रिङ सिस्टम यसको चाहिँ फिगर बनाउँछु म ओके त दिस इज द फिगर अफ होरिजेन्टल मास स्प्रिङ सिस्टम इनिसियल्ली यो चाहिँ सी पोजिसनमा छैन मिन पोजिसनमा चाहिँ यहाँ छैन ओ भनेको मिन पोजिसनमा हो अनि हामीले चाहिँ अब यम मास चाहिँ अब थोरैले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पुल आउट गर्दै हैन यो स्ट्रिङलाई यसरी पुल आउट गरिदियो अनि त्यसपछि यो चाहिँ ओदेखि ओ ड्याससम्म ओसिलेट गर्यो यसको एक्सटेन्सन चाहिँ ओदेखि ओसम्म भयो अनि त्यसपछि हामी चाहिँ एफ फोर्स भनेको डिफर्मिङ फोर्स चाहिँ हामीले एप्लाइड गर्यौँ अनि त्यसपछि यहाँदेखि यहाँसम्म चाहिँ एक्सटेन्सन भयो यसरी यो भयो अब हामीले चाहिँ अब यो चाहिँ हुक्स लबाट गर्छौँ हैन अब हामी चाहिँ थ्योरेटिकली लेख्नु पर्दाखेरि चाहिँ अब कन्सिडर अ होरिजेन्टल मास स्प्रिङ सिस्टम इज कनेक्टेड टु रिजिड सपोर्ट सीमा हैन लेख्दिउँ न यो फिगरलाई डिस्क्राइब गर्ने हो कि as shown in figure about mean position with the deforming force when M mass is pulled out and then produce it oscillate about main position हैन अनि let F with the deforming force on it and O dash with the extension अब हामीले चाहिँ हुक्स ल force is directly proportional to extension हुक्स ला यही त भन्छन् हैन माइनस ky जुन चाहिँ के भनेको चाहिँ स्प्रिस कन्स्ट्यान्ट हो अथवा फोर्स कन्स्ट्यान्ट हैन अब इफ ए बी द एक्सेलरेसन F is equal to ma is equal to minus ky so a is equal to के भयो त minus kym is equal to y equation first so is directly proportional to y minus kym constant हो अब यसले के सोच्छ this shows that the acceleration of mass spring system is directly proportional to its acceleration भनेर प्रुभ भयो हैन अब प्रुभ भयो so the motion of mass spring system is in SHM भनेर पनि प्रुभ भयो अब यसको चाहिँ टाइम पिरियड निकाल्ने यो त आफैले भाइ टाइम पिरियड अघिको जस्तै निकाल्ने हो एउटा जानिसकेपछि अर्को जानिहाल्छ
यो इक्वेसन उसलाई यो इक्वेसनलाई कम्पेयर गर्ने हो। We get minus k by m omega square is equal to यहाँ काटिसकेँ त्यही पनि किन ल्याएर मैले ओगामेन 2y by t k by m is equal to t भनेको फ्रिक्वेन्सी भनेको त्यसको अपोजिट। ओके त्यो त भर्टिकल मास स्प्रिङ सिस्टमको फिगर चाहिँ यो हो। अब यसमा चाहिँ हैन यो भर्टिकल मास स्प्रिङ सिस्टम चाहिँ यो चाहिँ अब यो रिजिड सपोर्ट अब रिजिड सपोर्टमा चाहिँ अब यो के अरे एक्सटेन्डेड छ। अब स्प्रिङ चाहिँ अब यो लेन्थ एलसम्म चाहिँ अब हामीले चाहिँ यो एक्सटेन्ड भएको छ हैन। सपोज रिजिड यो चाहिँ इनिसियल भयो अनि यो चाहिँ एलसम्म चाहिँ एक्सटेन्डेड भएको छ अनि हामीले चाहिँ यसमा चाहिँ अलिकति यसलाई चाहिँ पुल गरिदियो हैन। एम मासमा थोरै पुल गरिदियो भर्टिकल्ली। अब सर्टेन डिस्प्लेसमेन्ट यति सर्टेन डिस्प्लेसमेन्ट भयो अनि अब यो यसरी गरिदिएपछि सर्टेन डिस्प्लेसमेन्टमा भयो अनि त्यसै ओसिलेट्स भएपछि चाहिँ यो मेन पोजिसनबाट ओसिलेट भयो भनेर चाहिँ यस्तो वाला छ हैन। अब यसमा चाहिँ अब यदि त्यही लेख्ने हैन। अब मैले अघि जे भने त्यही डिस्क्राइब गर्ने थ्योरीमा चाहिँ अब यदि चाहिँ F1 बी द अब फोर्स एक्ट गर्यो नि त हामीले पुल गर्दाखेरि त फोर्स एक्ट गर्यो अनि वान मास स्प्रिङ सिस्टम S by ST EM system and if L be the extension then from Hooke's law कस्तो थकाइ लाग्यो मलाई त। F1 is directly proportional to L. F is equal to minus KL where K is equal to mass spring constant or force constant हैन। फर्स्टमा हामीले चाहिँ यो गर्यौं अनि फेरि सेकेन्डमा चाहिँ के भन्यो भने if y be the displacement of mass from mean position O and then extension of system is L plus y is a second third को last को and again from Hooke's law F2 F1 L plus y now resultant force F भनेको के हो त F2 minus F1 minus KL plus y plus KL
minus KL minus KY plus KL. KF is equal to minus KY. If A be the acceleration of mass spring, F is equal to MA. So अघि यहाँ सबै त्यस्तै हो, तीनचोटि गरिसकेँ अहिलेसम्म भयो मैले। M is equal to minus KY भयो अनि E is equal to minus KYM अनि Y भयो। सो A is directly proportional to Y। अब यो पनि एसएचएममा छ, नेगेटिभ साइन भनेको डाइरेक्टली प्रोपोर्सनल, डाइरेक्टली डाइरेक्टली टुवर्ड्स द मिन पोजिसन भनेर छ। यहाँ पहिले सिम्पल पेन्डुलममा एकदम क्लियरली बुझेछ भने, सिम्पल पेन्डुलम एकदम राम्रोसँग गरेछ भने यो भर्टिकल मास स्प्रिङ सिस्टम, होरिजेन्टल मास स्प्रिङ सिस्टम सबै जानिन्छ क्या। अब यसको टाइम पिरियड निकाल्ने र फ्रिक्वेन्सी निकाल्ने अघिको जस्तै हो, मान पनि अघिकै आउँछ। यो आइसकेपछि त एउटै त हो अनि